I think we all deserve good food, as good food helps to uplift our mood. To all you laughing lovers out there, घरमै लाफिङ बनाउने सजिलो रेसिपीको यो भिडियो will hopefully help. ओके, अब सुरु गरौँ है त। मैले 2 कप मैदाको पिठोलाई अलिकति नुन हालेर मुछेर अगाडि नै राखेकी थिए। अब हामीलाई 2 ग्लास पानी, एउटा छन्नी अनि पानी र पिठोको मिक्सचरलाई राख्नको लागि एउटा बाउल चाहिन्छ। अब यो मैदाको पिठो डुब्ने गरी यसमा हामी पानी हाल्छौं र पिठोलाई मुस्दै जान्छौं। पिठो यस्तो देखिउन्जेल यसलाई हामीले मुछ्नु पर्छ। यो ग्लुटेनलाई एउटा बाउलमा राखेर बाँकी मिक्सचरलाई चाहिँ हामी छन्नीले छानेर अर्को बाउलमा राख्छौं। पानीबाट स्टार्च छुट्याउनको लागि हामीले यो बाउललाई 6-7 घण्टा ढाकेर राख्नुपर्छ। अघि छुट्याएको ग्लुटेनलाई हामीले यसरी राम्रोसँग धोएर बाँकी रहेको स्टार्चलाई पनि पखाल्छौं। यो ग्लुटेन चाहिँ लाफिङको स्टफिङमा युज हुने गर्छ। यो ग्लुटेनमा मैले 1/2 टेबल स्पुन फ्रेश पाउडर्ड यीस्ट हालेर मिक्स गरिदिएकी छु। यो यीस्टलाई चाहिँ हामीले कम्प्लिटली अप्सनल राख्न सक्छौं। यो ग्लुटेनलाई 1 आवर जति राखेर फर्दर स्टेप गर्दा हुन्छ, तर मैले चाहिँ ग्लुटेन र स्टार्चको मिक्सचर दुवैलाई ओभरनाइट राखेकी थिएँ र रिजल्ट पनि निकै राम्रो आएको थियो। हजुरहरूले पनि यसरी नै गर्दा हुन्छ। अर्को दिन भइसक्यो, हाम्रो मिक्सचर र ग्लुटेन फर्दर प्रोसेसको लागि रेडी छन्। हामीलाई अब एउटा सानो बाउलमा ऑयल चाहिन्छ। हामी अब स्टेप बाइ स्टेप जान्छौं। फर्स्टमा ग्लुटेनलाई ऑयलमा ग्रीस गरेर एउटा प्लेटमा हाल्छौं अनि त्यसलाई स्टिमरमा राखिदिन्छौं। हेर्नुस् त 10 मिनट्स स्टिम गरिसकेपछि हाम्रो यो स्टफिङ रेडी भइसकेको छ। हामीले ओभरनाइट राखेको स्टार्चको मिक्सचर पानीबाट छुटिसकेको छ। मैले हजुरहरूलाई नजिकबाट पनि देखाइसके। यो पानीलाई हामीले यसरी बिस्तारै फालेर यो स्टार्चलाई चाहिँ फर्दर लाफिङको रोटी बनाउन युज गर्छौं। यो स्टार्च तल कडा भएर बसेको हुन्छ, त्यसैले यसलाई एकछिन राम्रोसँग चलाइराख्नु पर्छ। हामीले यसरी प्लेटलाई ऑयलले ग्रीस गरेर यसमा मिक्सचरको ब्याटर हाल्छौं अनि यसलाई स्टिमरमा हालेर 4 मिनेट जति पकाउँछौं।
हामीले अब फुड कलर हालेर लाफिङ बनाउन सक्छौं। मैले चाहिँ एउटा कलर नहालेर बनाएकी छु। येल्लो लाफिङ बनाउनको लागि चाहिँ हामीले अघि बनाएको स्टार्चको ब्याटरमा फुड कलर अथवा हाफ टी स्पुन बेसार हालेर मजाले मिक्स गर्नुपर्छ। हाम्रो ब्याटर चाहिँ यस्तो देखिनु पर्छ। हाम्रो लाफिङको रोटी रेडी भइसकेको छ। हेर्नुस् त यो कस्तो पर्फेक्ट देखिरहेछ। अब नेक्स्ट स्टेपमा हामी लाफिङको पिरो अचार बनाउन जाँदैछौँ। यो एकदमै सजिलो र एकदमै टेस्टी हुने गर्छ। यो पिरो अचार बनाउनको लागि चाहिँ फर्स्टमा मैले 3 टेबलस्पुन चिली फ्लेक्स लिएकी छु, 1 टीस्पुन सेजवान सस लिएकी छु, 1 टीस्पुन तिमुरको धुलो लिएकी छु, अनि अलिकति लसुन र अदुवाको पेस्ट लिएकी छु र 1 टीस्पुन यो तिमुरको छोप लिएकी छु। सबै इन्ग्रेडियन्ट्सलाई हामीले यसरी मिक्स गरिदिनु पर्छ। अचार झान्नको लागि मैले एउटा पानमा तेल तताएकी छु र त्यसमा अलिकति मेथी फुराउनलाई हाल्दैकी छु। मेथी फुरिसकेपछि त्यसमा मैले अलिकति तिमुरको धुलो पनि हाल्दैकी छु। मेथी र तिमुरको धुलो दुईटै फुरिसकेपछि त्यसमा मैले 3-4 वटा पत्ता दालचिनीको हाल्दैकी छु। अब अचार झान्नको लागि ओइल हाम्रो रेडी भइसकेको छ। पिरो अचारमा मैले विनेगर र सोया सस हालिसकेकी छु। अब यो हामीले तताएको तातो तेललाई यसरी छानेर हामीले अचारमा हाल्छौं। अघि बनाएको स्टफिङलाई मैले यसरी लामो लामो गरी काटेर बीचबाट पनि काटेर यसरी राखेकी छु। अब हामी लाफिङ बनाउन जाँदैछौँ। यो चाहिँ एकदमै इजी प्रोसेस रहेको छ। यसमा अघि हामीले बनाएको पिरो अचारलाई हामी रोटीभरि लगाउँछौँ। यो पिरो अचारलाई चाहिँ हामी स्वाद अनुसार लगाउन सक्छौँ। जसलाई स्पाइसी धेरै मन पर्छ उहाँहरूले धेरै लगाएर, कम खानेहरूले चाहिँ कम लगाउँदा हुन्छ। अनि
हामीले अघि बनाएर राखेको स्टफिङलाई चाहिँ अब यसरी सिधा बनाएर राख्छौँ। अनि मैले हल्का ग्राइन्ड गरेर राखेको प्याजको धुलोलाई यसरी हालेकी छु। तपाईहरुले पनि मन पर्छ भने यसरी हाल्दा हुन्छ। अनि हामी सबैलाई मन पर्ने वाइवाई यसरी मैले बीचमा हालेकी छु। मलाई चाहिँ यसरी राखेको वाइवाई एकदमै मन पर्छ। यो भइसकेपछि हामीले यसलाई बिस्तारै रोल गरिदिनु पर्छ। लाफिङ रोल भइसकेपछि हामीले यसलाई बिस्तारै काटेर हामीले आफूलाई मन पर्ने हिसाबले सर्भ गर्न सक्छौं। हाम्रो स्पाइसी पिरो वाइवाई लाफिङ रेडी भइसकेको छ। मैले चाहिँ यसलाई यसरी सर्भ गरेकी छु।